सायद तपाईहरु सोचिरहनु भएको होला त्यस्तो करुणा हामी पनि गर्नु पाए। पीडाबोध मानसिक पीडाबोध हुन्छ। अति पीडाबोधको कारणले गर्दा कुनै न कुनै चाहिँ रक्सी जाँड चुडो ड्रग्स लिने गर्छन्। यति बुझ्न साथ महादेवले विष पचाए जस्तै जिन्दगीभरका विष पनि हाँसी हाँसी पचाउन सकिन्छ। किनकि समाज भनेको त विषै विषको खानी, उसले पनि दुःख दिन्छ उसले पनि दुःख दिन्छ। सार आँखा खोलेदेखि नसुतेसम्म सबै मान्छेको डिमान्ड पुरा गर्नुपर्ने हुन्छ। ज्ञान योग भनेको के त भने यो 24 वटा तत्त्व तलका सबै तत्त्व चाहिँ प्रकृति हुन्। त्यो प्रकृति भएको कारणले गर्दा त्यसले सुख दिँदैन कहिले पनि। सुख एकै ठाउँमा मात्रै छ, सदा सुख कहाँ छ त्यो? चेतनामा मात्रै छ। अब चेतनामा मात्रै छ यति शब्दले बुझ्यौं। अब चेतनालाई प्राप्त कसरी गर्ने? पूर्णतया अलिअलि त चेतना छ हामीसँग। अलिअलि भनेको जस्तै खुसी हुँदा 540 नम्बरमा छ है, तर्क गरिरहँदा 400 मा छ, साहस गरिरहँदा 200 मा छ, चेतना त छ। तर पूर्णतया चेतनालाई प्राप्त कसरी गर्ने त भन्नाले त्यसको लागि पहिलो कुरा म शरीर होइन म मन पनि होइन भन्ने कुरा सूचना दिइरहनु पर्छ तपाईलाई आफैले। शरीर मेरो हो, मन पनि मेरो हो, त्यसकारण मलाई साह्रै दुःख हुँदा दुःख भयो भन्ने नै होइन, मलाई दुःख भयो होइन, मेरो मनलाई दुःख भयो, मेरो तनलाई दुःख भयो, मेरो मनलाई दुःख भयो, म त खुसी नै। मेरो तनलाई दुःख भइदियो गर्छ नि दुख्दा, अथवा चाहिँ रिसाले गर्छ नि त्यो बेला हेर है मेरो मन चाहिँ रिसाइरहेछ। त्यो मन रिसाउँदाखेरि पनि मन रिसाएको म होइन भनेर छुट्टियो भने त्यही हो चेतना भनेको। अब हामीलाई रिस उठ्दाखेरि मन रिसाएको हुन्छ कि म आफै रिसाएको हुन्छु भन्नु त? प्याट्ट प्याट्ट जवाफ सोच्दै नसोचे। मन रिसाएको बेलामा मत भन्ने त्यहाँ हुन्छ कि बेपत्ता हुन्छ? चेतना त बेपत्ता हुन्छ नि रिसाएको बेलामा हैन? किनकि चेतना त्यहाँ जोडिएको भए त्यो रिसलाई मैले प्रकटै गर्दैन। ए तेरी कस्तो नचाहिने चिज आइरहेको। जस्तै भात खाइरहँदाखेरि इनकेस माथिबाट कुनै किरा आएर पर्यो भने तपाईले खानुहुन्छ कि फाल्नुहुन्छ? त्यसलाई फाल्छ, ओके। तर तपाईले आँखा देख्नु भएन अँध्यारोमा, अब किरा आएर पर्यो, अब खाइन्छ कि फालिन्छ? द्याट्स इट, भएको त्यही हो। किनकि रिस भनेको किरा परे जस्तै हो, डर भनेको भातमा किरा परे जस्तै हो, लोभ भनेको काम क्रोध लोभ मोह मद मत्सर्य नचाहिने बेलामा आइरहन्छ नि, त्यो आउनु भनेको भातमा किरा परे जस्तो हो। त्यसलाई निकालेर फाल्नलाई चाहिँ के हुनु पर्यो? मैले देख्नु पर्यो, चेतना हुनु पर्यो। अब अँध्यारो छ भने त त्यसलाई खाइदिन्छ है। त्यसकारण हामी रिसाएको बेलामा रिस आयो भने हामीलाई थाहा हुँदैन। त्यस्तै लोभ लागेको बेलामा लोभ भनेर थाहा हुन्छ? थाहा नै हुँदैन, लोभीले के गरिसकेको हुन्छ। त्यस्तै काम वासना उठेको बेलामा बलात्कार भइरहेको हुन्छ है। काम क्रोध लोभ मोह एट्याचमेन्ट यति हुन्छ, सानो सानो कुरामा चाहिँ झगडा गरेर टाउको फोडाफोड गरिरहेको हुन्छ। मोह होइन त्यो? होइन, अरूसँग होइन, बाउ छोरै झगडा हुन्छ, आमासँगै झगडा हुन्छ, दिदीबहिनीसँगै झगडा हुन्छ। त्यो झगडा हुनु त कारणै थिएन नि, घरकै परिवारले जसले चाहिँ जे जति खा पनि के भयो र परिवारै भन्न सक्दैनौ त्यो मोह भयो भने, राइट? यो मेरो भनेर छोड्दैन, त्यसलाई एट्याचमेन्ट भनिन्छ, मोह। काम क्रोध लोभ मोह मद भनेको चाहिँ अहंकार, मत्सर्य भनेको ईर्ष्या। यो सबै किरा हो, भातमा परेको किरा हो। त्यो किरालाई टपटप निकालेर हामीले फाल्न सक्छौं कि खाइरहन्छौं? फाल्छौं? फालिरहनु भयो? काम क्रोध लोभ मोह मद मत्सर्यको किराको कुरा गर्दैछ, त्यसलाई फालिन्छ कि खाइरहेको छ? खाइरहेको छ कि फालिरहेका छौँ? खाइरहेका छौँ।
किनकि हामीलाई त्यो किरा पर्यो भन्ने नै थाहा हुँदैन, रिस उठ्यो भन्ने थाहा हुँदैन है, डर लाग्यो भन्ने थाहा हुँदैन, लोभ लाग्दा लोभ लाग्यो भन्ने थाहा हुँदैन, काम वासना जाग्दा काम वासनाले मलाई चाहिँ कहाँ लग्यो थाहा नै हुँदैन। यो सबै चिजले थाहा नै हुँदैन होला। थाहा कहिले हुन्छ भन्नाले त्यसले छोडेर गएपछि बल्ल थाहा हुन्छ, नोक्सान गरेपछि तेरी लाका मैले त बलात्कार पो गर्न पुगेछु, दोषी भयो। पहिले थाहा भएको त गरिँदैन थियो नि त्यो। अहिले चाहिँ देशमा बलात्कारको समस्या एकदम चरम चुलीमा छ, राइट। अनि त्यो बलात्कार गर्ने कसले? त्यो केटा मान्छेले गर्ने, कुनै कुनै केसमा केटीले पनि गर्छन्, त्यो विदेशतिर त त्यो धेरै हुन्छ बलात्कार। अनि त्यो बलात्कार कहिले गर्छ त भन्नाले जब म बेहोस हुन्छु। त्यो बलात्कार गर्ने मान्छेलाई के गरिरहेको भने थाहा नै हुँदैन। थाहा त उसले पछि पाप गरिरहेको छु पछि थाहा हुँदा ऊ जेल जान्छ। त्यसकारण यो थाहा पाएको भए गरिन्छ, थाहा पाएको भए के मूर्ख विचार आएको, के भाव चलेको भनेर छोडिदिन्छु। त्यसकारण त्यो थाहा पाउने को त भन्नाले चेतना हो। त्यसैले चेतनालाई पाइसकेपछि पाउने चिज संसारमा केही पनि रहँदैन भनेको त्यही हो। ऊ आफै ज्ञानी छ, आफै आनन्दित छ, आफै खुसी छ, आफै निडर छ। अब यो चेतना द कन्सियसनेस त्यसलाई मेन्टेन गर्नलाई बुझ्नुपर्ने एउटै मात्र कुरा के त भने हामी सबैले बुझ्नुपर्ने म शरीर होइन, म मन पनि होइन। अब मलाई दुःख भयो भने मैले के भन्छु? मलाई दुःख भयो भन्छ नि, मलाई रोग लाग्यो भन्छ नि। रिस उठ्यो भने के हुन्छ? मलाई रिस उठ्यो भन्छु। मैले भन्नुपर्ने के त भन्नाले मेरो मनलाई रिस उठ्यो, मलाई होइन। किनकि म भनेको चाहिँ मन त होइन, मेरो मनलाई रिस उठ्यो। मेरो मनलाई रिस उठ्यो भनेर थाहा पाउन साथ अब रिसाउने कि नरिसाउने भनेको मेरो चोइसको कुरा भयो। रिसाउनु मिल्छ भने रिसाउने, मिल्दैन भने छोडिदिनु। रिसाउनु पर्ने पनि हो कि होइन के थाहा। लोभ पनि त्यस्तै हो, लोभ लाग्यो। अब यो लोभको पछि लाग्नु पर्छ पर्दैन? किनकि मेरो मनलाई लोभ लागिसक्यो। डर पनि त्यही हो, मेरो मनलाई डर लागिसक्यो। अब डरको कारणले म अगाडि बढ्ने कि नबढ्ने? ओके, मलाई काम, क्रोध, लोभ, मोह, मद मत्सर्य जे जतिले सताउँछ त्यो सबैले किन सताउँछ त भन्नाले त्यो सबै कुरा आउने मनमा, तर म के ठान्छु? मलाई आयो भन्छु। आउने मनमा, चेतनात्मा त आउँदैन। यहाँनिर मलाई भन्दै नित्सेको किताब पढेको थिएँ धेरै अगाडि, मलाई सबभन्दा बढी प्रभावित गर्ने दास स्पेक्ट जारथुस्त्र भन्ने। त्यहाँ नित्सेले के भनेका छन् भने, आओ म तिमीलाई महामानव बनाउँछु। किनकि मान्छे भनेको, मान्छेको चेतना भनेको पोखरीको चेतना जस्तै सानो चेतना छ, ऊ नम्बरै कम छ। हेर्नुहोस् त, त्यो सेतो भन्दा मुनि छ मान्छे, खाली रिसाएर बस्छ, डराएर बस्छ, लोभ गरेर बस्छ। यति सानो साँगुरो चेतना छ। आओ म तिमीलाई महामानव बनाउँछु। किनभने मान्छेको चेतना पोखरीको चेतना जस्तै साँगुरो छ। अब यो पोखरीमा ढल मिसियो भने त्यो पोखरी सफा हुन्छ कि फोहोर हुन्छ? सबैलाई थाहा छ, पोखरीमा ढल मिसियो भने पोखरी फोहोर हुन्छ। तर त्यस्तो ढल, संसारभरको ढल हरेक दिन खोलाको माध्यमबाट समुद्रमा मिसिरहेको हुन्छ। त्यो ढलले समुद्र फोहोर हुन्छ? कहिले पनि हुँदैन। ढलले मात्रै फोहोरै हुँदैन। संसारभरको फोहोर दिनदिनै खस्छ समुद्रमा, तर त्यो फोहोरलाई समुद्रले फिल्टर गरिदिन्छ। किनभने समुद्र धरतीभन्दा 3 गुणा होइन ठुलो छ। दुनियाँभरको फोहोर पनि समुद्रले पचाइदिन्छ। त्यसकारण आओ म तिमीलाई महासागर बनाउन चाहन्छु। अहिले तिमी पोखरीको चेतना हो, जहाँ एउटा ढल मिस्यो कि सक्यो, एउटा रोग लाग्यो कि सक्यो, एउटा लोभ आयो कि सक्यो, काम आयो कि सक्यो, एउटा चिज आयो कि जिन्दगी सक्यो।
एउटा चिज, डर लागे पनि चाहिँ मानसिक रोग हुन्छ, त्यसलाई एङ्जाइटी डिसअर्डर भन्छ। साह्रै चाहिँ पीडा भयो भने डिप्रेसन हुन्छ, साह्रै काम वासना चल्यो भने बलात्कारी बन्छ, रिस उठ्यो भने हत्यारा बन्छ। एउटा चिजले जिन्दगीलाई बर्बाद पारिदिन्छ, एउटा चिजले। हाम्रो हालत त्यस्तो छ, यति फितलो छ। कुन बेला हामी के चिजको काम, क्रोध, लोभ, मोह, मत, मत्सरी कुन चिजले हामीलाई शिकार गर्छ थाहा नै छैन। त्यसकारण आऊ म तिमीलाई के बनाउँछु, महामानव बनाइदिन्छु। किनकि मानवको चेतना भनेको पोखरीको जस्तो सानो हुन्छ, तर महामानवको चेतना सागर जस्तै हुन्छ। त्यहाँ दिनदिनै सबै ढल खसिएर पनि त्यो शुद्ध हुन्छ। चेतना भनेको जहाँ काम, क्रोध, लोभ, मोह, मत, मत्सर्य संसारको जति आए पनि केही फरकै पर्दैन त्यहाँ, किनकि उसलाई थाहा हुन्छ। थाहा भएपछि सेन्सर गर्न मिल्यो। उदाहरण सुन्नुहोस्, भगवान कृष्ण, उनका पटरानी कति थिए? 16,108 पटरानी मात्रै। पटरानी भनेको बे गरेको रानी मात्रै। अनि उनका लभरहरू जसलाई गोपी भनिन्छ, त्यो त कति हिसाबै छैन। गोपी शब्द पनि त्यो गोप्य प्रेम भएको कारणले गर्दा नाम गोपी। खुल्ला प्रेम पटरानी, गोप्य प्रेम गोपी। त्यति 16,108 पटरानी र गोप्य प्रेम गोपी हुँदा हुँदै पनि भगवान कृष्णलाई के भनिन्छ? पूर्ण ब्रह्मचर्य। नबुझेर हाँसे कि बुझेर? त्यस्तो त हामी पनि हुन्थ्यो सर। डेफिनेटली तपाईलाई लोभ लाग्नु एकदमै ठिक छ, एकदमै। त्यो सबैलाई यो लोभ लागोस्, यसले केही फरक पार्दैन। के भएर सर? यो लोभले फरक पार्दैन। फरक केले पार्छ? अघि मैले भने नि, त्यो ढल मिसिएर चाहिँ पानी फोहोर हुँदैन। पानी साँगुरो भयो भने मात्रै फोहोर हुन्छ। विराट भयो भने त्यो ढलले केही पनि फरक। त्यो कृष्णको जीवन भनेको त मानव चेतनाको सबभन्दा ठुलो अभिव्यक्ति। गजब छैन? 16,108 पटरानी बिहे गरेकै, नगरेका गोपीहरू, त सबैसँग उनको प्रेम सम्बन्ध हुँदा हुँदै पनि उनी ब्रह्मचर्य पूर्ण। त्यो पनि त्यो भनेको के? उनी पूर्ण चेतना हो। कन्सियसनेस भनेको घटनाले, कुनै पनि प्रक्रियाले त्यसलाई फोहोर पार्न सकिँदैन भन्नु खोजेको त्यो चेतनाको लेभलमा। किनकि उनले जे गर्छन् त्यो जानेर गर्छन्। एउटा उदाहरण सुन्नुहोस्। एकचोटि नारदले भने, प्रभु हजुरका त 16,108 पटरानी नै छन्। यत्रो पटरानी, अब एकजनासँग बस्दा त्यत्रोलाई दुःख होलान्। एक दिन पालो फेरे पनि 16,108 दिनपछि एक दिन आउँछ बल्ल, राइट? होइन, त्यो त एकजनासँग बस्दा अरूलाई अन्याय भएन र? पालै फेर्दा पनि कति दिन लाग्ने रे? अलि बुझिनँ मैले प्रभु। नारद आओ मेरो दरबारमा, अनि बुझ्छौ। ठिक छ प्रभु, हजुरले भनेपछि आउँछु। दरबारमा जान्छन्। एउटा कोठामा यसरी नारदले चाहिँ च्याउँछन्। कृष्ण चाहिँ एउटी रानीसँग यहाँ भेटाए।
अब अरूको हालत के होला भनेर अर्को कोठामा गएर यसो हेर्छ, त्यहाँ पनि कृष्ण, फेरि अर्कोमा हेर्छ, त्यहाँ पनि कृष्ण, त्यहाँ पनि कृष्ण, त्यहाँ पनि जहाँ पनि कृष्ण लजा। प्रभुको लीला अपरम्पार। अब यो पनि सिम्बल हो भनेको मतलब यदि तपाईको कारणले सबै शान्त छन्, आनन्दित छन्, त्यो पावर छ तपाईमा, सबैमा उपस्थित हुने हो भने त्यो 16,000 बिहे गर्नुहोस् या 16 लाख बिहे गर्नुहोस्, केही फरक पर्यो? अब केही पनि फरक पर्यो। फरक त कहाँ पर्छ त भन्नाले जब मेरो कारणले अरूलाई दुःख हुन्छ अनि मात्रै फरक पर्छ। त्यहाँ त दुःख भएकै छैन, कसैलाई दुःख भएकै छैन। अरे यार, माउरीले फुललाई लात हानी हानी चाहिँ के झिक्छ? रस झिक्छ, पराग झिक्छ, हैन त? फुललाई दुःख हुन्छ कि खुसी हुन्छ? दुःख हुन्छ रे, त्यही त फुललाई दुःख हुन्छ भन्छ। त्यो ढुङ्गा हानेको हो क्या यार? त्यो फुललाई त सायद चाहिँ थाहा पनि छैन होला उसले मह झिकेको। यति हल्का, यति प्रेमपूर्ण, त्यही त प्रेमपूर्ण है। त्यसकारण माउरीले जति मह झिके पनि उसलाई चाहिँ कुनै एतराज हुँदैन, दुःख त हुने होइन। यसोसले यो प्रसङ्ग के त भने जब हामी पनि त्यो चैतन्यको पराकाष्ठामा पुग्छौँ माथि, त्यो बेला हामीबाट गल्ती हुनै सक्दैन। ऊ त्यहाँ अपराध हेर्नुहोस् त त्यहाँ 0 लेभलमा छ। यो साइन्टिफिक कुरा हो, कृष्णको कुरा सिम्बल हो, हामीलाई शास्त्रबाट आएको कुरा सिम्बलिक रूपमा। तर साइन्टिफिकल्ली प्रमाणित कुरा के त भन्नाले जब तपाईँ चेतनाको लेभलमा हुन्छ त्यो बेला तपाईँले चाहिँ अपराध गर्नै सक्नुहुन्न, इम्पोसिबल। अनि कृष्णका 16,108 पटरानी कतिलाई के लाग्छ भन्नाले यो मान्छेहरू साह्रै लम्पट हो कि क्या हो, यत्रा रानी किन चाहियो भन्ने कतिले त्यस्तो पनि आलोचना गर्दो होला। तर त्यहाँ कृष्णले अधिकांश महिलालाई कुन अवस्थामा बिहे गरेको तपाईँलाई थाहा होला? दैत्यहरूले उनीहरूलाई अपहरण गरेका थिए, ती केटीहरूलाई, त्यो बेला हजारौं वर्ष अगाडि। अहिलेकै जमानामा त एउटा केटाले चाहिँ बिहे गर्न खोज्दाखेरि एकदमै चाहिँ भर्जिन खोज्छ भने त्यो बेलाको जमाना, राइट? त्यो बेला त बडो जटिल थियो। दैत्यहरूले लगिसकेपछि दैत्यहरूसँग बसिसकेकाहरूलाई कसैले पनि बिहे गर्ने आँट गरेन कि चाहेनन्। कसैले गरेन भने म गर्छु आऊ। त्यसकारण त्यहाँ बिहे उनको लम्पटता होइन, करुणा हो, महाकरुणा। सायद तपाईहरु सोचिरहनु भयो होला त्यस्तो करुणा हामी पनि गर्नु पाए। कुरै गर्न गाह्रो भने किनकि तपाईको लोभमा त्यो ट्याक्कै टाँसिहाल्छ है, तपाईको कामुकतामा त्यो ट्याक्कै टाँसिहाल्छ। यहाँ त कामुकताको क पनि छैन, त्यहाँ सबै करुणा हो। चेतनामा कामुकता हुँदैन, यो कुरा याद राख्नुहोस्। कामुकता भनेको तनमा हुन्छ, मनमा हुन्छ, कन्सियसनेसमा हुँदैन। सेक्सुअलिटी भनेको तनमा हुन्छ, मनमा हुन्छ, तर कहाँ हुँदैन? कन्सियसनेसमा हुँदैन। त्यसकारण जे गरिन्छ त्यो सबै पवित्र हुन्छ त्यहाँ। त्यसकारण उसले पाप गर्दैन, उसले अपराध गर्दैन। कसले? चेतनाले। त्यसैले जीवनको पुरुषार्थ भनेकै यो संसारमा आएको त्यही चेतना छ हामीसँग, खालि नम्बर मात्रै पुगेन। हामी फेल भयौं, पास हुनलाई चाहिँ माथि जानु पर्दो रहेछ। यो जाँच भन्दा अलि फरक छ। जाँचमा त 33 नम्बरमा पास हुन्छ, राइट? यहाँ पास हुनलाई कमसेकम 600 चाहिन्छ। 600 भन्दा मुनिलाई पास मानिँदैन, किनकि त्यो अप एन्ड डाउन भइरहन्छ। इमोसन हो नि, त्यो पोजिटिभ इमोसन। सफलता त दिन्छ जीवनमा, किनकि सफल मान्छे पनि दुखी हुन्छ हैन त? अप एन्ड डाउन भइरहन्छ इमोसन। सफल मान्छे पनि साह्रै दुखी हुन्छ। यो सफल मान्छेको पनि बेहाल छ। अहिले धरतीको सबभन्दा महत्त्वपूर्ण पावरफुल मान्छेको नाम मैले बेला बेला भने, उसको नाम के रे?
बिल गेट्स भन्दा धेरै महत्त्वपूर्ण एलन मस्क। अनि एलन मस्कको कुरा गर्दाखेरि पनि अहिले एलन मस्कको एउटा प्रब्लम आइरहेको छ। त्यो के त भन्नाले एउटा इन्टरभ्यूमा उनले चाहिँ गाँजा तानेर इन्टरभ्यू दिइरहेको थिए कि लाइभ इन्टरभ्यूमै, त्यसले उनी संसारभरको आलोचना खपिरहेका छन्। अब यो मैले किन उदाहरण दिएको त भन्नाले त्यो सफल मान्छेमा पनि कता कता त्यो पीडाबोध, मानसिक पीडाबोध हुन्छ। त्यो पीडाबोधको कारणले गर्दा कुनै न कुनै चाहिँ रक्सी, जाँड, चुरो, ड्रग्स लिने गर्छन्। अब एलन मस्कले त्यत्रो यो धरतीको सबभन्दा महत्त्वपूर्ण मान्छे, सबभन्दा अद्भुत मान्छे, जसले चाहिँ मङ्गल ग्रहमा बस्ती बसाउने योजनामा लागिरहेको छ र सफल पनि भइरहेको छ। यस्तो रकेट निर्माण गर्दै जुन रकेट चाहिँ रियुजेबल छ, त्योभन्दा पहिला कसैले बनाएको थिएन। त्यस्तो मान्छे त्यो गाँजा चाहिँ खाएको कारणले गर्दा ठुलो चाहिँ आलोचनामा छ। गाँजा किन खानु पर्यो भन्नाले भित्र सबै सफलताको बावजुद पनि यहाँ सुख छैन कि, चैन छैन। त्यो चैन हुनलाई त 600 हुनुपर्छ कन्सियसनेस। सफल हुनलाई त 200 भए पुग्छ, 8 गरी पुग्छ, 7 गरी पुग्छ। तर आनन्द हुनलाई त 200 नम्बर त तातो नि भुत्लु त्यो, होइन त? आनन्द जहिले पनि शान्त, आनन्द भन्दा पनि शान्त हुनलाई त 600 चाहिन्छ। त्यो नभएपछि सफल मान्छेले पनि बेवकुफ काम गर्दैछ। सफल मान्छे पनि शान्त हुँदैन के भित्रबाट। त्यसैले सफलता भनेको त सेकेन्डरी कुरा हो, मूल कुरा त कन्सियसनेस प्राप्ति। अब यति भनिसकेपछि तपाईलाई मैले सूत्र दिएँ। त्यो लेभलसम्म पुग्नलाई तपाईसँग एउटा चेतना, सूचना हुनु पर्यो। म शरीर होइन, मलाई रोग लाग्दैन, मेरो शरीरलाई लाग्छ। म दुखी हुन्न, मेरो मन दुखी हुन्छ। म कायर होइन, मेरो मन कायर हो। कायर त हो नि, तर म होइन, मेरो मन हो। त्यो बुझिराख्ने र त्यो बुझिराख्नलाई नै एउटा मन्त्रको प्रयोग गर्न सकिन्छ। अटो सजेसनको मन्त्रको प्रयोग। के को प्रयोग? मन्त्र। अटो सजेसन भनेको मन्त्रै हो। त्यो मन्त्र प्राचीन मन्त्र के त भन्नाले सोहम। सो भनेको त्यो भनेको चेतना, परमात्मा, ईश्वर, ब्रह्म। त्यो सो भयो नि। अनि अहम भनेको म त्यो हुँ। त्यो भनेको चेतना हुँ। म शरीर होइन, म मन होइन, म आत्मा हुँ। त्यसलाई सम्झाउनको लागि एउटा मन्त्र सोहम, अर्को मन्त्र शिवोहम। शिवोहम भनेको म स्वयं शिव स्वरूप हुँ। म स्वयं के स्वरूप हुँ? शिवोहम, शिवोहम। अब यसलाई जप्ने तरिका, श्वास भित्र जान्छ सो, श्वास बाहिर आउँदा हम। श्वास भित्र जान्छ सो, बाहिर आउँछ हम। शिवोहम जप्ने हो भने श्वास भित्र जाँदा श्वाससँगै शिवो, अनि श्वास बाहिर आउँदा हम, शिवो हम। यो मन्त्र भयो। अब यो मन्त्रलाई अटो सजेसनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अटो सजेसनको रूपमा प्रयोग गर्दाखेरि यो मन्त्रको स्वरूप के हुन्छ भने म शरीर होइन, म मन होइन, म शरीर होइन, म मन होइन। जहिले पनि भनिराख्ने आफूलाई, म शरीर होइन, म मन होइन, म शरीर पनि होइन, म मन पनि होइन, म शरीर होइन, म मन होइन, शरीर होइन हो। यो हो। यदि तपाईहरूले अहिलेसम्मको पाठ बुझिसक्नु भएको हो भने अबको तपाईँको पाठ के त? होमवर्क के त? अब यो होमवर्क मात्र होइन, लाइफ वर्कै। के त भन्नाले जहिले पनि मनमा जपिराख्ने म शरीर होइन, म मन होइन, म शरीर होइन, म मन होइन, अथवा शिवोहम अथवा सोहम। तर त्यसले के बुझ्नु पर्यो त भन्नाले म शरीर पनि होइन, म मन पनि होइन, शरीर पनि होइन, मन पनि होइन। त्यसकारण कसैले मलाई चाहिँ लात हान्यो भने मलाई मेरो शरीरलाई हान्यो, मलाई हान्नै सक्दैन। मैले लात खाए पनि मैले खाएको होइन, कसले खाएको? शरीरले खाएको। अब उसलाई लात चाहिँ फर्काउनु छ भने शरीरले फर्काउला, तर मैले फर्काउनु होइन। राइट? फर्का भने शरीरले फर्काउला, मैले त सेन्सर गर्न सक्छु। त्यसलाई बुझ्नुहोस् है।
म शरीर होइन, म मन होइन। अब तपाईलाई यो मन्त्र तीनवटा कुरा भने के रे? शिवोहम, सोहम र म शरीर होइन, मन होइन। नेपालीमा भन्ने भने यो हो। यसलाई अटो सजेसन भनिन्छ। लास्ट वान इज अटो सजेसन। यो प्रोसेसलाई तपाईले 24 घण्टा दोहोर्याउने हो। अब तपाईको धन सम्पत्ति भनेको यही हो सबै। यदि जिन्दगीलाई बनाउनु छ, यदि यो संसारमा आउनुलाई सार्थक बनाउनु छ भने मन्त्र यही हो। अब यो मन्त्रको कति पावरफुल हुन्छ यो अटो सजेसनको भन्ने कुरा एउटा एक्सपेरिमेन्टबाट मैले सिद्ध गर्छु, ताकि तपाईहरुको आँखा खुलोस्। ढाड सिधा गर्नुस्। अब हेर्नुस् है, यो अटो सजेसनबाट, यो मन्त्रबाट यो जपिसकेपछि तपाईको यो हातका औंलालाई लामो पार्ने हो सबैको। यो हातको औंला अटो सजेसनबाट लामो पार्दैन हो। अनि त्यसपछि यो मन्त्र भनेको कति पावरफुल हुन्छ भन्ने तपाईलाई विश्वास दिलाउनको लागि यो एक्सपेरिमेन्ट हो। पहिला चाहिँ हातलाई चाहिँ जाँच्ने हो। यो यहाँ हातमा एउटा रेखा छ, हेर्नुस् त यो रेखा, यो तल रेखा छ नि, यसलाई मणिबन्ध भन्छ। मलाई एउटा कलम ल्याउनुस् त, म यताबाट देखाउँछु। यो लाइन छ, हेर्नुस्, यो पहिलो लाइन। यहाँ सबैले मलाई हेर्नुस्, यहाँ यसरी मुजा मुजा पर्ने धेरै लाइन छ। फर्स्ट लाइन, यहाँ सेकेन्ड लाइन पनि छ। सेकेन्ड लाइन होइन, फर्स्ट लाइन। यो लाइन यहाँबाट यसरी जुन आइरहेको छ, यसलाई के भन्छ रे? मणिबन्ध। अब मणिबन्ध यता पनि छ, यता पनि छ है। यो मणिबन्धलाई छेउछेउमा जोड्ने, छेउछेउमा जोड्नुस्। जोडियो? जोडिएर अब खप्ट्याउँदै लग्नुस्, ठ्याक्कै मिलाएर खप्ट्याउनुस्। एउटा छेउको र अर्को लास्ट छेउको चाहिँ मिलायो भने, हेर्नुहोस् है, एउटा छेउ र अर्को लास्ट छेउको चाहिँ यो मिल्यो भने, यो मिल्छ नि, यो मिल्यो भने अब चाहिँ जोड्दाखेरि हात ठ्याक्कै औंला बराबर हुन्छ हो। हेर्नुहोस् त, चेक गर्नुहोस्, बराबर भयो हो? ओके। अब मन्त्रको प्रयोग, अटो सजेसनको प्रयोग हेर्नुहोस्। हात यसरी दायाँ, ए देब्रे, दायाँ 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 भनेको भात खाने हात के हात खाने भात। ढाड सिधा, गर्दन सिधा। अब यो आँखा दुवै तेस्रो नेत्रमा लग्नुस्। बिस्तारै आँखा बन्द गरेर आँखा माथि राखेर, माथि लगेर, किनकि माथि लग्दाखेरि फिलिङ्स जाग्छ। अब गहिरो गहिरो सास चाहिँ तान्नुस्, फाल्नुस्, गो फास्ट। मुखैबाट गर्नुस् त, गो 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 गो। आँखा बन्द। ओके, शान्त, आँखा बन्दै, आँखा नखोल्ने। अब सारा ध्यान तपाईं दायाँ हातमा हत्केलामा ध्यान लाग्नुस्। सारा ध्यान हत्केलामा केन्द्रित गर्नुस्। औंलालाई फिल गर्नुस्। अब इन्फर्मेसन, अटो सजेसन या मन्त्र प्रयोग गर्नुस्। मेरा हातका, दायाँ हातका औंला लामा हुँदैछन्। मेरा दायाँ हातका औंला लामा हुँदैछन्। मेरा दायाँ हातका औंलाहरू लामा हुँदैछन्। लामा। मेरा दायाँ हातका औंलाहरू लामा हुँदैछन्। इमोसनली भन्नुस् भित्रैबाट, मेरा दायाँ हातका औंलाहरू लामा हुँदैछन्। लामा, सारा ध्यान चाहिँ औंलामा। मेरा दायाँ हातका औंलाहरू लामा हुँदैछन्। इमोसनली लामा लामा। मेरा दायाँ हातका औंला लामा हुँदैछन्। लामा लामा, अझ लामा। बीच-बीचमा आँखा खोल्ने अपराध नगर्नुस्। यस्तो ठुलो एक्सपेरिमेन्ट भइरहेको छ। लामा हुँदैछन्। लामा। मेरा दायाँ हातका औंला लामा हुँदैछन्। लामा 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 लामा। ओके, अब आँखा खोलेर अघिको तलबाट चाहिँ जोडौँ त। पहिला टुप्पो टुप्पो जोडेर हेर्नुस् त, तलको जोड हेर्नुस् त।
आँखा खोलेर हेर्नुहोस्, तलबाट जोड्नुहोस् त। ल अब खप्ट्याएर हेर्नुहोस् त। लामो भयो? ओके, ल थ्याङ्क यू भेरी मच। सबैको लामो भएको हो? ल भेरी गुड। अब सुन्नुहोस्, अब यता हेर्नुहोस् मलाई। अहिले हामीले के गर्यौँ? अटो सजेसन, मन्त्र भनेको त्यही कुरालाई दोहोऱ्याउने हो। हातका औँला चाहिँ सामान्यतया लामो हुँदैन, तर हामीले एउटा सूचना, एउटा अटो सजेसन दिएर हातको औँलालाई लामो पारिदियौँ, होइन त? त्यसको मतलब के हो? कि कुनै चिजलाई बार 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 दोहोऱ्यायो भने त्यसले शरीरलाई परिवर्तन गरिदिन्छ। मनको त कुरै छोड, शरीरको आकारलाई परिवर्तन गरिदिन्छ, शरीरको शक्तिलाई परिवर्तन गरिदिन्छ। त्यही हो मन्त्र भन्ने। त्यसकारण तपाईलाई मैले यो उदाहरण दिएको के त भने, जब हामीले म शरीर होइन म मन होइन, म शरीर होइन म मन होइन, म शरीर होइन मन होइन भन्ने यसलाई बार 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 दिन रात टोयलेटमा या चाहिँ बेडमा जहाँ जहाँ हुनुहुन्छ, जहाँ मन बिजी हुँदैन, यही सूचना दिएर बस्यो भने अनि बिस्तारै म शरीर होइन भन्ने बुझिन्छ, मन होइन भन्ने बुझिन्छ, अनि सोहम भनेको म त्यो हुँ, म आत्मा भन्ने बुझिन्छ। त्यो ठ्याक्कै फिलिङ हुन्छ। अब तुरन्त जस्तै यो औँला बढी जस्तो तुरन्तै फिलिङ चाहिँ हुँदैन, किनकि यो त हजारौँ वर्षको संस्कार छ। तर त्यो एकचोटि बुझिसकेपछि यो शरीर मेरो, मन मेरो भनेपछि तपाईँ सम्पूर्ण दुःखबाट, सम्पूर्ण दर्दबाट आजाद भयो। क्लियर छ कन्सेप्ट? अब के गर्ने रे? होमवर्क के रे? यो होमवर्क मात्र होइन, अब यो लाइफ वर्क हो। अबबाट तपाईको स्टेप भनेको के हो? कि चाहिँ शिवोहम कि सोहम बुझ्नु पर्यो। बुझेर म सोहम कि चाहिँ म शरीर होइन म मन होइन, म शरीर होइन मन होइन चेतना हुँ, शरीर होइन मन होइन चेतना हुँ। यसो भन्दा पनि हुन्छ। म शरीर होइन मन होइन आत्मा हुँ, शरीर होइन मन होइन आत्मा हुँ, शरीर होइन मन होइन आत्मा हुँ, शरीर होइन मन होइन चेतना हुँ। अब तपाईलाई जे सुविधा लाग्छ, अब दुःखमा, पीडामा, दर्दमा, समस्यामा, जहाँ जहाँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो बेला पनि सम्झने यही हो, म शरीर होइन मन होइन आत्मा हुँ। त्यसकारण चाहिँ चोट कसलाई लागेको? शरीरलाई। दुःख कसलाई भएको? मनलाई। यसलाई चोट लाग्छ, शरीरलाई चोट लाग्छ, मनलाई चाहिँ दुःख हुन्छ, तर त्यो म चाहिँ होइन। यति बुझ्न साथ महादेवले विष पचाए जस्तै जिन्दगीभरका विष पनि हाँसी हाँसी पचाउन सकिन्छ। किनकि समाज भनेको त विषै विषको खानी, उसले पनि दुःख दिन्छ, उसले पनि दुःख दिन्छ। सार आँखा खोलेदेखि नसुतेसम्म सबै मान्छेको डिमान्ड पुरा गर्नुपर्ने हुन्छ। पुरा भएन भने झगडा हुन्छ, दुःख दिन्छ। तर त्यसरी दुःख आउँदाखेरि अब म शरीर होइन मन होइन, दुःख चाहिँ कसलाई भएको त? मनलाई भएको, मलाई भएको होइन भनेर बुझ्न साथ तपाईँ त्यसबाट आजाद। म शिवोहम, म आत्मा हुँ, म आत्मा हुँ। जसरी अहिले लामो औँला भयो, त्यस्तै तपाईँको जिन्दगी यहाँबाट बन्छ। थ्याङ्क यू।